Hi everyone, Namaste. Welcome to my channel. आज म हजुरहरुसँग गोर्खा अचारको रेसिपी शेयर गर्न गइरहेकी छु। आशा छ हजुरहरुलाई एकदमै मन पर्छ भनेर। र यो रेसिपीको लागि मैले 1 कप सुक्खा मटर लिएकी छु। मैले चाहिँ यस मटरलाई पानी राखी 7 देखि 8 घण्टासम्म भिजाइसकेपछि एउटा कढाईमा राखी हाफ बोइल पनि गरिसकेकी छु। मैले चाहिँ यस रेसिपीमा सेतो तिल युज गरिसकेकी छु। हजुरहरूले कालो तिल अथवा फिलिङ्गे पनि राख्न सक्नुहुनेछ। जब तिल यसरी पड्कन थाल्छ तब चाहिँ ग्यास हामीले अफ गर्न पर्छ। अब यो तिललाई हामीले मिक्सर ग्राइन्डर या सिलौटोमा राखी पिस्ने। हजुरहरूले तातो पट या तातो कराईमा हाफ कप मस्टर्ड ओइल राख्ने। मैले यसमा राखे हल्दी पाउडर। सँगसँगै मैले यसमा राखे चप गरेको अदुवालाई, स्लाइस गरेको प्याज, चिरेको हरियो खोर्सानी राखी हल्का यसलाई चलाउन पर्छ। यति सामग्रीहरू राखिसकेपछि अब यसमा उसिनेको मटरलाई पनि राख्ने। अब यी सामग्रीहरूलाई राम्रोसँग मिक्स गर्ने। सबै सामग्रीहरू राम्रोसँग मिक्स गरिसकेपछि ग्यासलाई अफ गरी एकछिन सिलिन दिने। र यतिको सिलिसकेपछि मैले यहाँ राखे अघि पिसेको तिलको पाउडर, स्वाद अनुसार नुन, काटेको प्याज र चिल्ली पाउडर राखी मजाले मिक्स गर्न पर्छ। तिल राम्रोसँग मिक्स भइसकेपछि मैले यहाँ राखे अम्चुर पाउडर। हजुरहरूले अमिलो बेसी कम्ती गर्न सक्नुहुनेछ। लु हेर्नुहोस् त यो अचार टक्क अमिलो पिरो र एकदमै स्वादिलो बनेको छ। मिडियम साइजको प्याज एउटा राखी गार्निस गरिएकी छु। र अन्त्यमा गोर्खा अचार खानालाई रेडी भइसकेको छ। आशा छ हजुरहरूले पनि यसरी नै गोर्खे चटनी बनाई स्वाद लिनुहोला।